गाइज यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु र मन पर्यो भने शेयर गर्नुस्। यो भिडियो दुर्गा प्रसाईसँग चाहिँ पुर्याउनु पर्यो है त। भन्नु नगरौँ भने फेरि भन्न पर्यो। मैले चोचरी गाली गरेर मार्न लाग्छ। बालन कहाँ हुनु पर्ने? लिपु लेकमा हुनु पर्ने, यहाँ हुनु पर्ने। दुर्गा प्रसाई तेरो मुखमा दुबा चप्परी ठोक्नलाई, तँलाई हरियो बाँसमा लानलाई उ बेला मार्ची धानको भात खुवाएर इलामबाट त्यतै लान पर्थ्यो नि त लिपु लेकमा। तँलाई मुर्दा त 20 वर्षदेखि कसको बाउको घन्टो हेरेर बसिस् त तँलाई बाँसमा झुन्ड्याउनलाई? तँलाई मुर्दा तँलाई मान्छे उचाल्न आएको अब यो असार लाग्न लाग्यो, अब ब्याज तिर्ने बेला भयो ब्याङ्कको, अनि तँलाई बाँसमा झुन्डाउन लाग्यो। नसराप्नु भने नलाग्ने। यसलाई काल कहाँ गएको छ यसलाई? अरू त क्यान्सर लाएर भट्टाभट्टी मर्छन्, तँलाई काल कहाँ गएको? द बालन शाह यहाँ हुन पर्ने होइन रे, काला पानी लिपु लेकमा हुनुपर्ने। तैँले आजभन्दा 5 वर्ष अगाडि तेरो मुखमा किन जोर बाँस ठोकेन? तँलाई मुर्दा 8 करोडको 3 करोडको गाडी चढेर हिँड्ने, उहाँ पनि ऋणले छोपिएर गाडी चढेर हिँड्ने।